उपचुनावको सन्देश के हुनुपर्छ? यसमा सरकारलाई नियन्त्रण गर्न सक्ने, सरकारलाई खबरदारी गर्न सक्ने र सरकारको असफलतामाथि प्रश्न उठाउन सक्ने र अहिले जनमानसमा देखिरहेको आक्रोश, निराशा, हतोत्साहितपनलाई गलत दिशातिर जान नदिनका निम्ति सही बाटोमा जनताको आक्रोशलाई पनि सही बाटोमै अगाडि बढाउनका निम्ति प्रतिपक्षी दलको स्ट्रेन्थ बढ्नुपर्छ, उसको क्षमता बढ्नुपर्छ। सरकारको क्षमता बढ्यो, सरकारको सङ्ख्या थप्यो, यहाँ केही पनि हुनेवाला छैन। जस्तो त्यस्तै नै हो, झन् आजको दिनमा सरकारलाई खबरदारी गर्ने, सरकारमाथि निगरानी गर्ने र सरकारमाथि यी तमाम कुरामा दबाब बढाउने र मुलुकलाई एउटा निराशाबाट माथि उठाउने कुरामा प्रतिपक्षी आवाज मुखरित हुनुपर्छ र त्यो प्रतिपक्षी बेन्च नेकपा एमालेको बेन्च हो आजको दिनमा। त्यस कारणले आम जनताका यी तमाम मुद्दाहरू नेकपा एमाले मार्फत प्रतिनिधि सभामा सम्बोधन हुनका लागि यी तिनवटै सिट र चितवन समेत सबै नेकपा एमाले जित्नु आजको दिनमा आवश्यक छ। राष्ट्रिय राजनीतिमा यसले पार्ने प्रभावहरूलाई मैले यहाँहरूलाई बताएँ। अब जहाँसम्म चितवनको सवाल छ, चितवनमा किन उपचुनाव भयो भन्ने कुरा हामी सबैलाई जगजाहेर नै छ र मलाई त के लाग्छ भने आजका यी तिनटै उपचुनावहरू व्यर्थमा जनताले खप्नु परेका छ, बिहोर्नु परेका छ। रवि लामिछानेजीको केस यो अहिलेदेखि उठेको थिएन, पहिलेदेखि नै थियो। जुन कुरालाई उहाँले कानुन सम्मत ढङ्गले आफूलाई ठिक ठाउँमा राख्नुपर्ने हो त राख्नु सक्नु भएन, अथवा त्यसलाई उहाँले अनदेखा गर्नुभयो, नजरअन्दाज गर्नुभयो। लाठी मुङ्गी गरेपछि, भिड जम्मा गरेपछि कानुन सानुन जेसकै होस् ती सबै आफ्ना नियन्त्रणमा आउँछन् भन्ने उहाँले ठान्नुभयो। कानुनी शासनको, विधिको शासन उहाँले पालना गर्नु भएन, त्यसलाई एक किसिमले धजी उडाउनु, भिडलाई उठाएर, लाठी मुङ्गी गरेर भिडलाई उठाएर चाहिँ कानुनी शासनको धजी उडाउनु, त्यसको कारणले आज यहाँ उपचुनाव भइरहेको छ। मतदाताको केही पनि दोष छैन, यहाँको नागरिकको केही पनि दोष छैन। उपेन्द्र यादवजी चुनावमा हार्नु हो, उहाँलाई प्रतिनिधि सभामा नआइ नहुनुपर्ने कारण के छ? किन आउनुपर्ने हो? आज कुनै त्यस्तो संविधान बनाउने बेलाको जस्तो ठुला दलका ठुला नेताहरूको सहमतिमा जसरी संविधान बनाउनु पर्थ्यो त्यो अवस्था त आज होइन। आज प्रतिनिधि सभा त आफ्नो एउटा नियमित बिजनेसमा फर्किसकेको छ भने चाहिँ उहाँ आउनै पर्ने, जसरी भए पनि एट एनी कस्ट आउनै पर्ने भन्ने मान्यता नै गलत छ।